वर्षभित्र संक्रमणकालीन न्याय प्रक्रिया सम्पन्न गर्ने लक्ष्यसहित सरकारद्वारा ऐन संशोधनका लागि प्रतिनिधि सभामा विधेयक पेश, पीडकलाई उन्मुक्ति दिन खोजिएको भन्दै विपक्षी दलको विरोध। पछिल्लो समयमा बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि आकाशिँदै धानको मूल्य अस्वाभाविक रूपमा बढेपछि समस्या चुलिएको उपभोक्ताको गुनासो। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिँदै सरकारमा सहभागी हुने नेपाली कांग्रेसको औपचारिक निर्णय, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई समर्थन कायम राख्ने। रुसी राष्ट्रपति पुटिन युक्रेनको मारियोपोल शहरको आकस्मिक भ्रमणमा। र दोस्रो एक दिवसीय क्रिकेटमा अस्ट्रेलियाद्वारा इन्डिया 10 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। संक्रमणकालीन न्याय प्रक्रिया 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित सरकारले 2वटा आयोग सम्बन्धी ऐन संशोधनका लागि प्रतिनिधि सभामा विधेयक अघि बढाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्ने विधेयक प्रतिनिधि सभामा आज पेश भएको छ। सञ्चार मन्त्री रेखा शर्माले प्रतिनिधि सभाको बैठकमा विधेयक प्रस्तुत गर्नुभयो। संसदको अर्को बैठकमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित भए पश्चात संशोधनका लागि 3 दिनको समय दिएपछि विधेयक पारित गर्ने प्रक्रिया अघि बढ्ने भएको छ। संसदमा विधेयक पेश गर्दै सञ्चार मन्त्री शर्माले शान्ति सम्झौता र अदालतको फैसला लगायत पक्षलाई सम्बोधन हुने गरी विधेयक ल्याइएको बताउनुभयो। संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन नेपालको अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त तथा निर्देशनात्मक आदेश, अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानूनको विश्वव्यापी मान्यता, संक्रमणकालीन न्यायका सिद्धान्त, पीडित तथा सरकारवालाहरूबाट प्राप्त सुझावहरूको आधारमा तयार पारिएको प्रस्तुत बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सदन समक्ष प्रस्तुत गर्दछु। द्वन्द्वकालीन घटनाका पीडित र अधिकार कर्मीहरूले विधेयकमा फेरि पनि पीडकलाई उन्मुक्ति दिने गरी कतिपय प्रावधान राखिएको भन्दै विरोध जनाउँदै आएका छन्। संसदभित्रै पनि राप्रपा र नेपाल मजदुर किसान पार्टीका सांसदले विधेयकप्रति विरोध जनाएका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र साईले फौजदारी अभियोग लागेका व्यक्तिलाई समेत उन्मुक्ति दिने गरी विधेयक ल्याइएको भन्दै आपत्ति जनाउनुभयो। यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अलपत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधि शास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ। नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। द्वन्द्वकालीन घटनाका पीडितलाई न्याय दिनका लागि बनाइएको सो ऐनलाई तेस्रो पटक संशोधन गर्न लागि हो। संसदको आजको बैठकमा बोल्दै नेमकिपाका सांसद प्रेम सुवालले अदालतको फैसला विपरीत विधेयक ल्याइएको टिप्पणी गर्नुभयो। सर्वोच्च अदालतले बलात्कार, हत्या, बेपत्ता, यातना लगायत विषयहरू पीडितको सहमतिमा पनि मेलमिलाप हुँदैन भनेर लेखिएको छ। यो विधेयकमा हत्यालाई मानव अधिकारको उल्लङ्घन भनेर त्यो मेलमिलाप हुन सक्ने गरी ल्याइएको छ। हत्या भएपछि त मेलमिलाप हुँदैन नि। त्यसकारण अदालतको फैसला विपरीत पनि ल्याइएको भनेर आज चर्चा चलिरहेको छ। हामी सबै मान्यज्यूहरूबाट बीच छलफल हुनु आवश्यक छ। शान्ति सम्झौता भएको 16 वर्ष भइसक्दा समेत संक्रमणकालीन न्याय प्रक्रिया टुङ्गो लाग्न नसकेपछि आलोचना बढिरहँदा सरकारले विधेयक संशोधन अघि बढाएको हो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्लो समय बजारमा अधिकांश वस्तुको मूल्य वृद्धि भएको छ। खास गरी कृषिजन्य वस्तुहरूको मूल्य वृद्धिले नागरिकको भान्सा महँगिएको छ। नेपालीले सबैभन्दा बढी खपत गर्ने धानको मूल्य पछिल्ला केही महिना यता अस्वाभाविक रूपमा बढेको उपभोक्ताले गुनासो गरेका छन्। 30 किलोको प्रति बोरा चामलको मूल्य 500 रुपियाँसम्म वृद्धि भएको छ। धानमा परनिर्भरता बढेसँगै आयातमा भर पर्नुपर्दा मूल्य आकाशिएको उपभोक्ता अधिकार कर्मीहरूले बताएका छन्। रूस युक्रेन युद्धले विश्वव्यापी आपूर्ति श्रृङ्खलालाई नराम्ररी असर गरेको छ। युद्ध रूस र युक्रेन बीच भए पनि त्यसको प्रभाव भने आयातमुखी अर्थतन्त्र भएका नेपाल जस्ता देशहरूमा परेको छ। मुलुकमा पछिल्लो समय अधिकांश वस्तुको मूल्य वृद्धि हुनुको कारण रूस र युक्रेन युद्धको प्रभाव नै भएको राष्ट्र बैंकको ठहर छ। चालु आर्थिक वर्षको माघसम्ममा 7.88% को मूल्य वृद्धि हुँदा खाद्यान्नमा औसत मूल्य वृद्धि 6.19% रहेको केन्द्रीय बैंकको तथ्याङ्क छ।
धानको उत्पादन गत वर्ष 8% वृद्धि भए पनि आवश्यक माग धान्न नसक्दा प्रत्येक वर्ष करोडौं रुपियाँको धान र चामल आयात हुने गरेको छ। गत वर्ष औसत दर 3,300 प्रति बोरा चामल किन्ने उपभोक्ताले अहिले 4,400 सम्म तिर्नु परेको उपभोक्ता अधिकार मञ्चका अध्यक्ष प्रेमलाल महर्जन बताउँछन्। प्रत्येक नेपाली जनताले खाने चामलको हकमा कुरा गर्दाखेरि यो 4 महिनाको दौरानमै 500 रुपियाँ प्रति 30 किलोमा भाव बढिसकेको अवस्था छ। भारत सरकारले चामलमा निर्यातमा प्रतिबन्ध लगाएकै अवस्थामा पनि नेपालमा चामल भारतबाट घोषित अघोषितमा आयात हुँदै आएको थियो। नेपालमा त तपाईँको आयातमा त प्रतिबन्ध छैन। नेपालमा उत्पादन भएको चामलले पनि करिबन 8-9 महिनालाई पुग्छ। अहिले त स्पष्ट के देखिरहेछ भने यहाँ बिचौली हाबी भएको छ र भानाबाजी बनाएर चाहिँ ठग्ने प्रवृत्ति बढेको छ। यसलाई यो कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि, यो कुरालाई नियन्त्रण गर्नलाई राज्यले जसरी चाहिँ आफ्नो चाहिँ संयन्त्रहरूलाई उपयोग गरेको त पाइएन नि, व्यवसायीहरूलाई प्रोत्साहन दिने किसिमले यिनीहरूले नीति ल्याइराखेको छ। नेपालमा मूल्य वृद्धि हुनुको कारण अन्तर्राष्ट्रिय आपूर्ति प्रणाली मात्रै मुख्य कारण नभएको महर्जनको तर्क छ। सरकारी निकायको अनुगमन फितलो हुँदा आफू खुसी बजार मूल्य निर्धारण हुने गरेको महर्जनले बताए। नेपालमा वार्षिक 40 लाख टन चामलको माग भए पनि यस वर्ष 35,20,000 टन हाराहारीमा मात्रै उत्पादन भएको छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार 4,80,000 टन चामल आयात गर्नुपर्ने बाध्यता छ। गत आर्थिक वर्षको पहिलो 7 महिनामा 3,82,294 टन आयात भएकोमा यस वर्ष 1,66,486 टन मात्रै आयात भएको तथ्याङ्क छ। चामलको आयात कम देखाएर मूल्य वृद्धि गर्ने गरिएको उपभोक्ता अधिकार मञ्चका अध्यक्ष कृष्ण प्रसाद भण्डारीको तर्क छ। वस्तुको मूल्यको विश्लेषण गरेर त्यो कतिमा इम्पोर्ट गयो उत्पादनको त्यसको भ्यालुएट कति भएर अन्तिममा उपभोक्तामा 20% मुनाफा सहित पुग्दा कतिमा पुग्नुपर्छ भन्ने मूल्य विश्लेषणको काम वाणिज्य विभाग र अन्त अरू बजार समितिले गर्नुपर्ने थियो। तर नेपाल सरकार यति निरीह भयो कि भारतबाट पैसारीमा चोरी पैसारीमा नियन्त्रण गरेको अवस्थाका कारणले त्यो मौकालाई छोपेर व्यवसायीहरूले चाहिँ स्टक गरेर एउटा कालो बजारी गरिराखेको अवस्था हुन सक्छ। यही कारणले भन्न पत्ता लगाउन चाहिँ पहिले मूल्य विश्लेषण गर्नुपर्छ र नेपाल सरकारले मूल्य विश्लेषण गर्न जरुरी छ। चामलमा न्यूनतम 10 देखि अधिकतम 20% सम्म मूल्य वृद्धि भएको व्यापारीहरू नै स्वीकार्छन्। एकातर्फ माग अनुसारको आपूर्ति नहुने, अर्कोतर्फ व्यवसायीले आफू खुसी बजार भाव निर्धारण गर्दा नियमनकारी निकाय वाणिज्य विभागको अनुगमन फितलो बन्दै गएको गुनासो पनि भइरहेको छ। कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल भने भारतले केही समय अघि प्रतिबन्ध लगाएको धान निर्यात खुला गरेपछि नेपालमा असर गरेको तर्क गर्छन्। हामीमा जुन चामल उत्पादन हुन्छ त्यो चाहिँ अब यसमा आयात चाहिँ अलिकति मसिनो तथा बासमती चामलको हिस्सा अलिक बढी नै, त्यस्तो चामल चाहिँ हाम्रोमा कम उत्पादन, त्यसले गर्दाखेरि त्यसमा अलिकति बढी उत्पादन पनि छ, बढी आयात पनि छ र त्यसको मूल्य पनि यो अहिले पछिल्लो अन्तर्राष्ट्रिय परिवेश र यो बजारमा माग र आपूर्तिको जुन सन्दर्भ छ त्यसले गर्दाखेरि पनि केही मूल्य वृद्धिहरू भएको हुन सक्छ। यद्यपि उत्पादन चाहिँ हाम्रो मध्यम र मोटा किसिमका धानहरू जुन बढी यहाँ नेपालमा लगाइन्छ त्यसको उत्पादन चाहिँ यस आर्थिक वर्षमा करिब 8% को आधारमा बढेको देखिन्छ। खाद्यान्नको मूल्य वृद्धिलाई कतिपयले उपभोक्ताको खानपानको सोख र रुचिको कारण ठानेका छन्। नेपालमा कम उत्पादन हुने मसिनो र बासनादार चामलको मागका कारण पनि मूल्य वृद्धि भएको हुन सक्ने कृषि क्याम्पस लमजुङका उपप्राध्यापक एवं कृषि विज्ञ रोशन सुवेदीको तर्क छ। बाँझो जमिनको सदुपयोग, सिंचाई सुविधा एवं उपयुक्त बिउ र मलको संयोजन गरेर आन्तरिक उत्पादनतर्फ जोड दिन ढिलाइ गर्न नहुने सुवेदीको भनाइ छ। यो लगाउँछौँ हामी, उत्पादन पनि गर्छौँ, तर हामीलाई खानलाई चाहिँ मसिनो राम्रो मिठो चाहियो। त्यो हुँदाखेरि चाहिँ हाम्रो निर्यातमा भर पर्नु पर्ने भइरहेको छ। अझ त्यसमा पनि हाम्रोमा प्रोसेस हामीले प्रोडक्सन गरिरहेका हुन्छौँ, तर प्रोसेस गर्नलाई फेरि हामी इन्डिया पठाइरहेछौँ, इन्डियाबाट प्रोसेस सामान चाहिँ लिएर आइरहेको छ। त्यो हुँदाखेरि चाहिँ त्यो डेफिसिट अभियसली देखिन्छ। अब त्यसमा हाम्रो गभर्मेन्टले अहिले पछिल्लो समय प्रोडक्सनको लागि भनेर यो चैते धानमा अलिकति प्रायोरिटाइज गरौँ भन्ने खालको कुराहरू अगाडि आएको छ, जुन साह्रै नै राम्रो हो। तर सँगसँगै अर्को समस्या केमा छ त भन्दाखेरि अब मलको लाइन हामी सधैँ देखिरहेको छौँ। यो मल इम्पोर्ट गर्न नसकेको अवस्थामा हाम्रो प्रोडक्सन फेसिलिटी नहुँदाखेरि चाहिँ अब हाम्रो प्रोडक्सन स्ट्याटस चाहिँ डिक्लाइन हुने समस्या अभियस छ। नेपालीले सबैभन्दा बढी उपभोग गर्ने वस्तुको उत्पादन, उपलब्धता र मूल्यको सन्तुलन कायम गर्नु सरकारका निम्ति चुनौती छ। अर्कोतर्फ खाद्यान्नमा आत्मनिर्भर हुने सरकारी नारा कागजमै सीमित हुँदा कृषि प्रधान मुलुकमा वार्षिक 2.5 खर्ब हाराहारीमा खाद्यान्न आयात भइरहेको
भइरहेको छ। आत्मनिर्भर हुने योजना कार्यान्वयन नहुने एवं आयातित वस्तुमा पनि प्रभावकारी बजार अनुगमन हुन नसक्दा मूल्य वृद्धिको सीधा असर उपभोक्ताको भान्सामा रहेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्ता। यसैबीच प्रमुख प्रतिपक्ष नेकपा एमाले तत्काल रासायनिक मलको मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा एमालेका महासचिव शंकर पोखरेलले मूल्य वृद्धि फिर्ता गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो, रासायनिक मलको अनुदान कटौती गर्ने, मूल्य वृद्धि गर्ने, यस प्रकारका काम र क्रियाकलापहरूले स्वाभाविक रूपमा नेपालको कृषि क्षेत्रलाई कमजोर पार्ने खालको काम गर्छ। सरकारले किसानमारा यस प्रकारका नीतिहरू र निर्णयहरू अविलम्ब फिर्ता लिनुपर्दछ र नेपाली किसानहरूको संरक्षणका लागि, नेपालको कृषि क्षेत्रलाई प्रोत्साहित गर्नका लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ सरकारले अनुदानमा वृद्धि गर्नुपर्दछ र अघि नेपालभित्रै अविलम्ब रासायनिक मल कारखाना स्थापनाको प्रक्रिया पनि अगाडि बढाउनु पर्दछ। एमाले भारतबाट ठूलो मात्रामा कृषि उपजको आयात हुने र अर्कोतिर रासायनिक मलको मूल्य वृद्धि गर्दा उत्पादन लागत झन बढ्न जाने भन्दै किसानलाई निरुत्साहित नगर्न आग्रह समेत गरेको छ। अनुदान कटौतीको निर्णयबाट सरकार स्वदेशी उत्पादनलाई निरुत्साहित गरी भारतीय कृषि उपजको व्यापार बढाउन उद्यत रहेको एमाले आरोप लगाएको छ। सरकारले फागुन 26 गते रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रतिनिधि सभाको पहिलो दल नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने औपचारिक निर्णय गरेको छ। कांग्रेस कार्य सम्पादन समितिको आज बसेको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर सरकारमा सहभागी हुने निर्णय गरेको हो। पुस 26 मा विश्वासको मत दिएर प्रतिपक्षमा बसेको कांग्रेस राष्ट्रपति चुनावबाट नयाँ गठबन्धन बनेपछि सरकारमा सहभागी हुन लागेको हो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि सरकारमा सहभागी हुने निर्णय भएको जानकारी दिनुभयो। प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने निर्णय आजको बैठकले गरेको छ। तदनुरूप नेपाली कांग्रेस संसदीय दलले व्हिप जारी गर्छ र त्यसका सँगसँगै नेपाली कांग्रेस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले नेतृत्व गर्नुभएको वर्तमान सरकारमा सहभागी हुने निर्णय पनि आजको संसदीय दलले गरेको छ र हामी सरकारमा सहभागी हुन्छौँ। यसैबीच नेपाली कांग्रेस आजबाट प्रतिनिधि सभामा सत्तापक्षीय बेन्चमा बसेको छ। त्यस्तै एकीकृत समाजवादीले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने औपचारिक निर्णय गरेको छ। त्यस्तै समाजवादीले सरकारमा सहभागिताका लागि पार्टीभित्र छलफल सुरु गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। सो पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत निरन्तर दिने प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मतलाई निरन्तरता दिने निर्णय गरेको हो। स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमका अनुसार यसअघि प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मतलाई निरन्तरता दिने निर्णय भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरेर प्रतिपक्षमा गएपछि प्रधानमन्त्री दाहालले संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन लाग्नु भएको हो। कोशी प्रदेश नामाकरणको विरोधमा संघर्ष समितिले विराटनगरमा गरेको प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। प्रदेशको पुनः नामाङ्कन गर्नुपर्ने माग गर्दै संयुक्त संघर्ष समितिले गरेको प्रदर्शनका क्रममा झडप हुँदा केही प्रहरी घाइते भएका छन्। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोडेर सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गर्न थालेपछि प्रहरीले अश्रु ग्यास साथै हवाई फायर गरेको थियो। विरोध प्रदर्शनका क्रममा प्रहरीले नियन्त्रणमा लिएका 4 जनालाई भने रिहा गरिसकेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रदर्शनकारीहरूले मुख्यमन्त्री कार्यालय अघि विरोध प्रदर्शन गरेका थिए। एकीकृत समाजवादी पार्टीले केन्द्रीय कार्य सम्पादन समिति सदस्यको जिम्मेवारी हेरफेर गरेको छ। पार्टी सचिवालयको आज बसेको बैठकले केही शीर्ष तहका नेताहरूको जिम्मेवारीमा हेरफेर गरेको हो। सो अनुसार पार्टी सचिवालय सदस्य रहेका घनश्याम भूषाललाई महासचिवमा मनोनित गरेको छ। त्यस्तै हालसम्म महासचिवको जिम्मेवारीमा खटाइएको बेदु राम भूषाललाई पार्टी उपाध्यक्षमा मनोनित गरिएको छ। गत मङ्सिरमा भएको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन अघि एमाले छाडेका भूषाल गत फागुनमा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको थियो।
यसैगरी उपाध्यक्ष घनेन्द्र बस्नेत, केदार न्युपाने, केशवलाल श्रेष्ठ र धर्मनाथ प्रसाद शाहलाई सचिवालय सदस्यमा मनोनित गरिएको छ। त्रिभुवन विश्वविद्यालय सहित देशभरका आङ्गिक र सम्बन्धन प्राप्त अधिकांश क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन भएको छ। आज बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्मका लागि मतदान तोकिएको थियो। काठमाडौँका 22 आङ्गिक क्याम्पसहरूमध्ये अस्कल, त्रिचन्द्र, आरआर, विश्वभाषा, मिन भवन, आयुर्वेद कीर्तिपुर, पाटनमा भने आज मतदान नभएको सोबियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समिति सदस्य सचिव पशुपति अधिकारीले बताउनुभयो। निर्वाचनमा दलीय र गैर दलीय रूपमा विद्यार्थीले संगठन र समूह दर्ता गरी प्यानल बनाएर प्रतिस्पर्धा गरेका थिए। निर्वाचन भएका क्याम्पसहरूमा मतगणना सुरु भएको छ भने कति क्याम्पसहरूमा मत परिणाम सार्वजनिक हुन सुरु गरेको छ। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। बाँके कुखुरामा आत्मनिर्भर भए पनि बाहिरबाट हुने आयात र तस्करी नरोकिँदा स्थानीय किसान मर्कामा परेका छन्। जिल्लामा मागभन्दा बढी कुखुरा उत्पादन हुने गरे पनि भारतबाट तस्करी हुने र डिलरले अन्य जिल्लाबाट कुखुरा खपत गर्दा कुखुरा बिक्री नभएपछि किसान मर्कामा परेका हुन्। जिल्लामा हाल दैनिक 25,000 जिउँदो कुखुरा उत्पादन हुने गरेकोमा मात्र 20,000 कुखुरा मात्रै जिल्लामा खपत हुँदै आएको छ। बाँकेको नेपालगञ्जमा बालबालिकाले खोप नै नलगाउने र लगाएकाले पनि धेरैले बेचेमा छाड्ने गरेको पाइएपछि त्यस्ता व्यक्तिहरूको संख्या यकिन गर्न घर दैलो सर्वेक्षण सुरु गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले यो अवधिमा खोप लगाएका र नलगाएकाहरूको तथ्याङ्क निकाल्न नगरमा 23वटै वडामा 16 देखि 59 महिनासम्मका बालबालिकाको सर्वेक्षण गर्न थालिएको हो। वादी समुदायबाट संघीय निजामती सेवातर्फ शाखा अधिकृत पदमा पुग्ने बाँकेको जानकी गाउँपालिका 3 इन्द्रपुरका सुनिल नेपाली पहिलो व्यक्ति भएका छन्। 2068 साल माघ 18 गते शाखा अधिकृतमा नाम निकालेका सुनिलको पुर्ख्यौली घर दाङ हो। राजपत्राङ्कित तृतीय श्रेणी अधिकृतमा नाम निकाल्ने उनी वादी समुदायका एक्लो शाखा अधिकृत हुन्। मालपोत अधिकृतमा काम गरेका नेपाली बर्दिया जिल्ला प्रशासन कार्यालयमा 6 महिना काम गरेर बाँके आएका हुन्। हस्त बाँके डायरी आजलाई यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले बैंक, लघुवित्त र सहकारी संस्थाहरूमा देखिएका समस्याको समाधानका लागि बृहत समीक्षा बैठक बोलाउने हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित राष्ट्रिय सहकारी विकास बोर्डको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले बैंक तथा वित्तीय संस्थाप्रति बढेको आक्रोश र जनगुनासोलाई सम्बोधन गर्न समीक्षा बैठक बोलाउने बताउनु भएको हो। यद्यपि प्रधानमन्त्री दाहालले समीक्षा बैठक बोलाउने मिति भने टुङ्गो नलागेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सहकारी बोर्डले नियमित अनुगमन र सहजीकरण गर्नुपर्नेमा दाहालले जोड दिनुभयो। प्रधानमन्त्री दाहालले बैंक तथा वित्तीय संस्थाहरूको कार्यप्रति समीक्षा आवश्यक रहेको र त्यसबाट समस्या पहिचान गरी समाधान गर्ने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनी सहर मारियोपोल पुग्नु भएको छ। गत मेमा मस्कोले कब्जामा लिएको सो क्षेत्रमा राष्ट्रपति पुटिन हेलिकप्टर मार्फत त्यहाँ पुग्नु भएको अल जजिराले जनाएको छ। मारियोपोल पुगेर राष्ट्रपति पुटिनले सो क्षेत्रको केही जिल्लामा भ्रमण गर्नुभएको जनाइएको हो। यसअघि क्राइमियालाई आफ्नो भूभागमा विलय गराएको 9 वर्ष पुगेको अवसरमा हिजो रुसी नेता सो क्षेत्रको भ्रमणमा गएका थिए। त्यसको भोलिपल्ट पुटिन युक्रेनको भ्रमणमा निस्किनु भएको हो। रुसले जनमत संग्रह मार्फत क्राइमियालाई आफ्नो मुलुकमा गाभे पनि अझैसम्म अन्तर्राष्ट्रिय मान्यता पाएको छैन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले कब्जामा लिएको भूभाग फिर्ताका लागि माग गर्दै आउनु भएको छ। दक्षिण पूर्वी अफ्रिकामा गत बुधबारदेखि आएको चक्रवातका कारण मृत्यु हुनेको संख्या 500 पुगेको छ। मलावी, मोजाम्बिक र माडागास्करमा आएको चक्रवातबाट ठूलो संख्यामा मानवीय क्षति भएको हो। चक्रवातबाट सबैभन्दा बढी प्रभावित मालावीमा मृत्यु हुनेको संख्या 438 पुगेको छ। मालावीका राष्ट्रपतिले 14 दिने राष्ट्रिय शोकको घोषणा समेत गरिसकेका छन्। मालावीमा 10,000 परिवार चक्रवातका कारण प्रभावित भएका छन्। करिब 3,45,000 मानिसहरूलाई राख्नका लागि देशभर संयोग स्थापन केन्द्रहरू स्थापना गरिएको छ। चक्रवातले
मोजाम्बिक र टापु राष्ट्र माडागास्करलाई समेत प्रभावित गरेको अल जजिराले जनाएको छ। मोजाम्बिकमा कम्तीमा 67 जनाको मृत्यु भएको छ। राष्ट्रपति फिलिप न्युसीका अनुसार 50,000 भन्दा बढी विस्थापित भएका छन्। दुवै देशमा मृत्यु हुनेको संख्या बढ्ने अनुमान छ। मादागास्करमा कम्तीमा 17 जनाको मृत्यु भएको अल जजिराले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगितामा 3 स्टारले आज हिमालयन शेर्पालाई पराजित गरेको छ। बुटोल 11 देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा भएको खेलमा साविक विजेता 3 स्टारले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। 3 स्टारका लागि खेलको दोस्रो हाफको 38औं मिनेटमा दिनेश गुरुङले गरेको गोल नै निर्णायक बन्यो। निकै प्रतिस्पर्धात्मक खेलमा 3 स्टारले गोलको थुप्रै अवसर पाए पनि सदुपयोग भने गर्न सकेन। हिमालयन शेर्पाले पनि गोलको अवसर सदुपयोग गर्न नसक्दा पराजित हुन पुग्यो। अस्ट्रेलियाले दोस्रो एक दिवसीय क्रिकेटमा घरेलु टोली भारतलाई 10 विकेटले पराजित गरेको छ। खराब ब्याटिङ गर्दै भारतले दिएको 118 रनको लक्ष्य अस्ट्रेलियाले बिना विकेट गुमाई 11 ओभरमै भेटायो। अस्ट्रेलियाका ओपनर ब्याट्सम्यान मिचेल मार्सले 36 बलमा 66 रनको योगदान गरे। अर्का ओपनर ट्राभिस हेड 51 रनमा अभिजित रहे। यसअघि भारतले 26 ओभरमा अल आउट हुँदै 117 रन बनाएको थियो। भारतका लागि विराट कोहलीले 31 रन जोडे भने अक्षर पटेल 29 रनमा अभिजित रहे। भारतलाई सो योगफलमा रोक्न अस्ट्रेलियाका मिचेल स्टार्कले 5 विकेट लिए। त्यस्तै सेन एवर्टले 3 र नाथन एलिसले 2 विकेट हात पारे। पहिलो म्याच भारतले 5 विकेटले जितेको थियो। तेस्रो एक दिवसीय म्याच आगामी बुधबार हुनेछ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। 2 वर्षभित्र संक्रमणकालीन न्याय प्रक्रिया सम्पन्न गर्ने लक्ष्यसहित सरकारद्वारा ऐन संशोधनका लागि प्रतिनिधि सभामा विधेयक पेश। पीडकलाई उन्मुक्ति दिन खोजिएको भन्दै विपक्षी दलको विरोध। पछिल्लो समयमा बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि आकासिँदै धानको मूल्य अस्वाभाविक रूपमा बढेपछि समस्या चुलिएको उपभोक्ताको गुनासो। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिँदै सरकारमा सहभागी हुने नेपाली कांग्रेसको औपचारिक निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई समर्थन कायम राख्ने। रुसी राष्ट्रपति पुटिन युक्रेनको मारियोपोल सहरको आकस्मिक भ्रमणमा र दोस्रो एक दिवसीय क्रिकेटमा अस्ट्रेलियाद्वारा इन्डिया 10 विकेटले पराजित। अस्ट्रेलिया प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।